नमस्कार जी नेपाल समाचारमा स्वागत छ म शान्ता दनवार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट राष्ट्रको हितका लागि सत्ता समीकरण परिवर्तन गर्नुपर्ने प्रधानमन्त्रीको भनाई देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउनु कानून कार्यान्वयनलाई विशेष ध्यान दिनुपर्नेमा जोड गृहमन्त्री लामिछानेको राजीनामाको रणनीति बनाउने काङ्ग्रेसको निर्णय संसदीय छानबिन समिति माग गर्दै आएको काङ्ग्रेसले अब राजीनामालाई बटम लाइन बनाउने तयारी विश्वविद्यालयले राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास नहुने शिक्षा मन्त्री श्रेष्ठको भनाई शिक्षक कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्न नहुने जिकिर पाकिस्तानमा वर्षा र चट्याङका कारण 39 जनाको मृत्यु आउँदा दिनमा थप वर्षा हुने भएकाले पहिरो र आकस्मिक बाढीको चेतावनी र आइपिएल क्रिकेटमा आज कलकत्ता र राजस्थान खेल्दै खेल नेपाली समयअनुसार राति 7:45 सुरु हुने अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई सुशासन र समृद्धिको साथै राष्ट्रको हितका लागि सत्ता समीकरण परिवर्तन गर्नुपरेको बताउनु भएको छ आज काठमाडौँमा आयोजित सुशासनका चुनौती र सरकारको आगामी कार्यदिशा छलफल कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पुरानै अवस्थामा रहेर परिवर्तन असम्भव भएको भन्दै राष्ट्रको आवश्यकताका आधारमा सुशासन र समृद्धिका लागि सत्ता समीकरण परिवर्तन गर्नुपरेको बताउनु भएको हो उहाँले 15 महिनामा 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनुलाई विडम्बना वा नेपालको विशेषता भन्न सकिने जिकिर गर्नुभयो प्रधानमन्त्री प्रचण्डले 3 पटक समीकरण फेरिए पनि प्रधानमन्त्री एउटै भएकाले सरकार फेरिएको नभई पुनर्गठन मात्रै गरिएको बताउनुभयो उहाँले देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन कानुन कार्यान्वयनको पाटोलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन जनशक्ति स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई सदाचार प्रत्याभूति गर्ने अवस्था सृजना गरिने उहाँले बताउनुभयो प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुन कारवाही अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो सुशासन कायम गर्ने प्रश्नलाई सबैभन्दा अग्र भाग राखेर सोही अनुरूप कार्यान्वयनको प्रक्रिया पनि अगाडि बढिरहेको उहाँले बताउनुभयो उहाँले सेवा प्रवाहलाई छिटो छरितो प्रविधि मैत्री बनाउने चालु खर्चमा मित व्ययिता कायम गर्ने तोकिएको काम तोकिएकै समयमा र गुणस्तरमा सम्पन्न गर्ने जस्ता मापदण्डहरू कार्यान्वयन गराउन सरकार क्रियाशील रहेको धारणा राख्नुभयो जटिल परिस्थितिका बावजुद प्रमुख राजनीतिक शक्तिहरूको बिचमा दलहरूको बिचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्ने नै हो मेरो यहाँहरूले मलाई थाहा छैन यहाँहरूले कसरी त्यसलाई हेरिराख्नु भएको छ मैले हुन त 3रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि 1.5 वर्ष पनि भएको छैन झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ यसलाई जताबाट पनि व्याख्या गर्न त सकिन्छ तर मेरो भनाइ के चाहिँ हो भने मैले जे गरेँ चाहिँ कोही एउटा शक्तिले आफू कम्प्लिटली पोलिटिकल प्रक्रियाबाट अलग भएको आइसोलेट भएको महसुस नगरोस् भन्ने हो मेरो यहाँहरूलाई थाहा छ मैले पहिलो समीकरणबाट 2रो समीकरणको पहल गर्दै गर्दाको मेरो मुख्य तर्क थियो राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेसलाई दिउँ हामी अहिले जो समीकरणमा छौँ राष्ट्रपति पनि प्रधानमन्त्री पनि राष्ट्रिय सभाको अध्यक्ष पनि अनि उपराष्ट्रपति पनि सबै हामीले लिने भन्दा एउटा मुख्य राजनीतिक शक्ति चाहिँ कम्प्लिटली आइसोलेट भएको महसुस गर्यो भने राजनीतिक स्थायित्व देशमा दिन सकिँदैन त्यसकारण नेपाली कङ्ग्रेस जो सबभन्दा ठुलो पार्टीको रूपमा पछिल्लो निर्वाचनबाट अगाडि आएको छ उसलाई राष्ट्रपति दिँदा नै न्याय हुन्छ भन्नेबाट सुरु भयो हो मानिसहरूले भन्दा त अस्थिरताको आरोप पनि लगाउन सक्ने भयो के कहिले यता कहिले उता भन्ने पनि भन्न सक्ने त भयो तर गहिरिएर चाहिँ विचार गर्दा र मैले यहाँहरू जस्ता व्यक्तित्वहरूसँग मैले
इमानदारीता साथ आफ्नो कुरो राख्नु पर्दा मेरो कुरा के हो भने राष्ट्रिय सहमतिको वातावरण नबिग्रोस्, सबै राजनीतिक शक्तिहरू इङ्गेज हुने वातावरणबाट आफू कहीँ न कहीँ आफ्नो पनि से छ अहिले पनि भन्ने स्थितिबाट बाहिर नहोस् भन्ने मनसायले नै मैले गरेको हो। अर्को निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्य बढाउनु पर्छ। क्याबिनेटको पहिलो बैठकदेखि लगातार र अहिले पनि आज बिहान मात्रै पनि निजी क्षेत्रलाई जबसम्म आकर्षित गर्ने किसिमले ऐन संशोधन गरिँदैन, आउने लगानी सम्मेलनमा देशभित्र र बाहिरका निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी जान सकिँदैन, तबसम्म हामीले यो विकास समृद्धिका कुरा गर्नुको औचित्य रहँदैन भनेर आज बिहान पनि एउटा चाहिँ निष्कर्ष हामीले निकालेका छौँ र हामी अगाडि बढ्दैछौँ। त्यसकारण निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचको सहकार्यलाई प्रभावकारी बनाउनेतिर अब अन्तत म ऐन संशोधन गर्ने तहसम्म पुगेको छु। अहिले सदन अन्त्य भएको छ, लगानी सम्मेलन आउँदैछ, त्यो लगानी सम्मेलनसम्म केही ऐनहरू जसलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले त्यस्ता प्राइभेट सेक्टरले पनि केही ऐनहरूलाई गम्भीर ढङ्गले उठाउने गरेका छन्, यसले गर्दा नेपालमा लगानीको सकारात्मक वातावरण बनेको छैन, ती ऐनलाई म संशोधन। त्यस्तै प्रधानमन्त्री प्रचण्डले मुलुकमा लगानी भित्र्याउनका लागि लगानी सम्मेलन अगाडि नै अध्यादेशबाट भए पनि आवश्यक कानुन सुधार गर्ने स्पष्ट पार्नुभयो। निजी क्षेत्रको विकास नभई मुलुकको विकास र समृद्धिको औचित्य नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विकास आयोजनाहरूको प्राथमिकीकरणसहित पर्याप्त साधन स्रोतको व्यवस्था, निर्धारित समय सीमा र गुणस्तरमा आयोजनाहरूले पूर्णता पाउनुपर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको राजीनामाको रणनीति बनाउने भएको छ। सहकारी ठगीमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्दै आएको काङ्ग्रेसले अब उहाँको राजीनामालाई बटम लाइन बनाउने भएको हो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछानेबारे संसदीय छानबिन समितिको मुद्दाबाट अगाडि बढ्ने बताउनुभयो। सहकारी ठगीमा रवि लामिछाने निर्दोष भएको जवाब दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब माफी माग्नुपर्ने लेखकले बताउनुभयो। यस्तै प्रहरीको अनुसन्धान प्रतिवेदनमा लामिछानेले सहकारीको रकम अपचलन गरेको पुष्टि हुँदा प्रतिवाद नबनाइनु मजाकको हद भएको उहाँको भनाइ छ। इलाका प्रहरी कार्यालय बुटुवलले जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा गृहमन्त्री लामिछानेले सहकारीबाट गैर कानुनी रूपमा 2 करोड रुपियाँ रकम लिएको उल्लेख छ। संसदीय सुनवाई समितिले महालेखा परीक्षकमा प्रस्तावित तोयम रायको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले महालेखा परीक्षकमा प्रस्तावित रायको संसदीय सुनवाई गर्दै उहाँको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। संवैधानिक परिषदले 18 गते रायको संसदीय सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। त्यसपछि समितिले राय विरुद्ध उजुरी आह्वान गर्दा एकमात्र उजुरी परेको थियो। प्राप्त उजुरी र सूचनाका आधारमा संसदीय सुनवाईपछि रायलाई नियुक्तिका लागि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिको मिति 2080/12/19 बसेको बैठकको निर्णय अनुसार महालेखा परीक्षक पदका लागि प्रस्तावित व्यक्ति उपर उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधिमा प्रस्तावित व्यक्ति उपर 1 उजुरी र 1 सूचना प्राप्त भएको थियो। त्यसपछि प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई गर्ने कार्य सम्पन्न गरियो। समितिको आजको बैठकको देहाय बमोजिम निर्णय गरेको बेहोरा जानकारी गराउँछु। संवैधानिक परिषदको मिति 2080/12/18 पत्र सङ्ख्या 80/81 चलानी नम्बर 7 पत्रानुसार श्री तोयम रायालाई महालेखा परीक्षकको पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा
2092 को उपधारा एक बमोजिम धारा 292 को उपधारा एक बमोजिम त्यसअघि संसदीय सुनवाईका क्रममा रायाले भावी कार्ययोजनाका बारेमा समितिमा जानकारी गराउनु भएको थियो। उहाँले लेखा परीक्षकबाट औलाएका विषयहरूलाई एकरूपता ल्याउनुपर्ने, सूचना प्रविधिको अधिकतम प्रयोग गर्नुपर्ने बताउनुभयो। समयमा नै लेखा परीक्षण हुन नसकेका निकायहरूलाई तत्काल लेखा परीक्षणको दायरामा ल्याउनुपर्ने उहाँले बताउनुभयो। उहाँले बेरुजुको विषयमा प्रदेशहरूसँग छलफल गर्न देखिएका समस्या समाधान गर्नुपर्ने औल्याउनुभयो। त्यस कारणले गर्दाखेरि त्यो प्रदेशहरूसँग चाहिँ यो बेरुजुको विषय छलफल गर्न सार्वत्र प्रदेशको सार्वजनिक समितिसँग छलफल गर्नको लागि चाहिँ अलिकति समस्या भएको विषय चाहिँ मैले यहाँ चाहिँ समसामयिक सवालको रूपमा प्रस्तुत गरेको छु। र अर्को चाहिँ स्थानीय त लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयले गर्ने, अब लेखा परीक्षणबाट देखिएका बेरुजुहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्थानीय तहमा चाहिँ अलिक अन्यलता हो कि भने जस्तो देखिन्छ। र यसलाई कुनै एउटा संयन्त्र चाहिँ विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ, नत्र भने यो सम्प्रेषण गर्न फेरि केन्द्रमै आउनुपर्ने हो भने दूर दराजको स्थानीय तहबाट केन्द्रमा आएर सम्प्रेषण गर्ने हो भने त्यो एमाउन्टभन्दा कहिलेकाहीँ त खर्च धेरै हुन्छ र त्यो खर्चिलो पद्धति चाहिँ त्यो कारणले गर्दा समस्या भएको छ। र अर्को चाहिँ केही बेरोजगारी कस्ता देखिया छन् भने प्रदेश र स्थानीय तहमा भर्खर नयाँ नयाँ कार्यालयहरू स्थापना भएका छन्, त्यहाँ लेखापालनका कर्मचारीहरू पनि नयाँ छन्, त्यहाँदेखि उहाँहरूमा अनुभवको पनि कमी छ। त्यस कारण यो कारणले पनि के प्रक्रिया नमिलेको कारणले मात्रै पनि बेरुजु बढिराखेको छ। त्यस कारणले गर्दाखेरि प्रदेश र स्थानीय तह कर्मचारीलाई यो लेखापालन सम्बन्धी चाहिँ दक्ष बनाउनु पर्ने आवश्यकता चाहिँ मैले यहाँ समसामयिक सवालको रूपमा राखेको छु। ज्येष्ठमा टङ्कमणि शर्मा डङ्गालको कार्यकाल सकिएपछि महालेखा परीक्षकको पद लामो समयदेखि रिक्त रहँदै आएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालयले दलीय राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमा प्रागिक समूहसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले प्रागिक समूहले प्राध्यापक तथा कर्मचारीहरूले पनि सरकारी सेवामा रहन्जेलसम्म राजनीतिक दलको सदस्य बन्दैनौ भन्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रागहरूको विज्ञता अनुभवलाई आफूले सम्मान गर्दै सुझावहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री श्रेष्ठले शिक्षकहरू कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्नु नहुने बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वसँग भेट्दा पनि राजनीतिक दलको सदस्यता दिन पाउनुहुन्न भनेर खबरदारी गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले शिक्षा क्षेत्र शिक्षा मात्र नभई समाजमा चेतना दिने क्षेत्र भएको बताउँदै शिक्षाले राम्रो नागरिक उत्पादन गर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री रविन्द्र प्रताप शाहले आन्दोलनको क्रममा मृतक ठाकुर प्रसाद राँकीलाई सरकारले शहीद घोषणा नगरे राप्रपाले कडा सडक आन्दोलन गर्न चेतावनी दिनुभएको छ। रफत सञ्चार क्लबमा आज आयोजित अन्तरसंवाद कार्यक्रममा बोल्दै शाहले मृतकलाई शहीद घोषणा नगरे सरकारले चर्को मूल्य चुकाउनुपर्ने बताउनुभयो। सरकारका गृहमन्त्रीले शान्तिपूर्ण रूपमा परिचालन गरिएको आन्दोलनमा गरेको दमन नेपालकै इतिहासमा अचमय रहेको बताउँदै शाहले भने आन्दोलनमा गरिएको दमन निन्दनीय रहेको धारणा राख्नुभयो। उहाँले राप्रपाको वैशाख 16 र 17 गते बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थप आन्दोलनको घोषणा गर्ने जानकारी दिनुभयो। पार्टीले अनवरत रूपमा अहिले जुन सडक सङ्घर्ष र सदन सङ्घर्षको विषयमा कुरा उठाइराखेको छ र गत चैत्र 27 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक जनप्रदर्शन जुन गरेको थियो, शान्तिपूर्ण आन्दोलन गरेको थियो र त्यो शान्तिपूर्ण आन्दोलन चाहिँ अब भनौँ राप्रपाले सडक सङ्घर्षको सङ्घघोष गरेको दिन थियो र नेपाली जनताको आवाज साँच्चिकै नेपाली जनताले परिवर्तन चाहेको छ भन्ने कुरो त्यो 27 गते चैत्र 27 राप्रपाले गरेको जनप्रदर्शनबाट त्यो देखिन्छ र निर्धारित पनि हुन्छ। त
तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टी किन सडकमा आयो र किन सडक सङ्घर्ष गर्नु पर्यो भनेर चाहिँ नि जुन जिज्ञासा तपाईहरुले राख्नु भएको छ र त्यो जिज्ञासा राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र सहितको प्रजातन्त्र र राष्ट्र संस्था सहितको प्रजातन्त्र जुन मूल नाराका साथ अगाडि बढेको थियो र त्यसलाई साच्चिकै पनि यो मुलुकमा स्थापित गर्नको निमित्त पुनर्स्थापना गर्नको निमित्त कायम गर्नको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले मेची महाकाली पूर्व पश्चिम तराई हिमाल पहाडका नेपालीहरूको जुन आवाज उठाएर अगाडि बढेको छ र सबै दलको मुद्दा भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहिँ आवाज पृथक छ फरक छ तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो मुलुकमा यो राष्ट्रमा जुन खालको परिवेश हामीले देखेका छौँ त्यो परिवेशमा यो राष्ट्र चल्न सक्दैन र नेपाली जनताले यो परिवेशमा चाहिँ नेपाली जनता बाँच्न सक्दैन र तपाईँ हामी सबैले बुझ्न सक्छौँ अहिलेको परिस्थिति अहिलेको नेपालको अवस्था र राप्रपाले अब यो अवस्थामा चाहिँ नि यो मुलुक यो राष्ट्र बस्न सक्दैन भनेर हामीले चाहिँ अवस्था बदल्नको निमित्त व्यवस्था बदल्नुपर्छ भनेर चाहिँ जुन सडक सङ्घर्ष हामीले थालेका छौँ र त्यो गणतन्त्र असफल भइसकेको जिकिर गर्दै शाहले राष्ट्रपतिको स्थानमा राजतन्त्र नभई राजसंस्था स्थापना गर्ने राप्रपाको मूल एजेन्डा भएको बताउनुभयो। नेकपा र नेपाल समाजवादी पार्टीले पार्टी एकताका लागि मोडालिटी तयार गर्ने निर्णय गरेको छ। दुई पार्टीको एकताका लागि वैचारिक एकरूपता र सङ्गठनात्मक तयारी गर्न गठित कार्यदलको आज बसेको बैठकले दुवैतर्फ एकता प्रक्रियालाई अगाडि बढाउन मोडालिटी तयार गर्ने निर्णय गरेको हो। बैठकमा पार्टी एकताका लागि दुवैतर्फको सङ्गठनात्मक स्थितिबारे एक आपसमा जानकारी गराउने काम पनि भएको नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा माओवादी केन्द्रका तर्फबाट कार्यदल सदस्यहरू महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्माको उपस्थिति रहेको थियो भने नेपाल समाजवादी पार्टीको तर्फबाट सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ र महासचिव रमेश यादवको सहभागिता रहेको थियो। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीले गत चैत 3 गते पार्टी एकता गर्ने निर्णय सहमति गरेको थियो। सोही दिन एकता प्रक्रियालाई टुङ्ग्याउन कार्यदल गठन भएको थियो। सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यासका क्रममा भएको घटनाको जवाब माग गर्दै जनमत पार्टीले मधेस प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। आज मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन बोलाइएको बैठकको सुरुमै जनमतका प्रमुख सचेतक चन्दन सिंहले जवाफ माग गर्दै बैठक चल्न नदिने बताउनुभयो। उहाँले यसअघि विश्वासको मत लिने क्रममा फागुन 6 गते उक्त घटनाको अनुसन्धान गर्ने विषयमा सहमति भए पनि प्रदेश सरकारले गम्भीरता नदेखाई पुनः विश्वासको मत लिन खोजेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले एकलौटी र हैकमवादीले सदन चलाएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। पनि एउटा सहमति गर्ने र एउटा सहमतिमा एउटा समिति बनाउने उच्च स्तरीय समिति बनाउने एउटा निर्णय नै भएको थियो त्यो पनि फागुन 6 गतेको यस्तै विश्वासको मत लिने क्रममा एउटा सहमति नै भएको थियो त्यो चिजलाई निक्रियोलै गरेको छैन अहिले पनि सरकारले त्यसप्रति गम्भीरता देखाएकै छैन यस्तो उदासीनता हुँदा पनि फेरि पनि आजको डेटमा यही अवस्थामा हामी आइपुगेका छौँ जुन पहिलाको 80 माघको 8 गतेको घटना फेरि 6 गते फागुनमा सहमति त्यो प्रति उदासीनता देखाउँदै बार बार यो चिजलाई अङ्गीकार नगरिकन बार बार सरकारले विश्वासको मत लिनलाई या जेसुकै होस् या आफ्नो किसिमले एकलौटी र हैकमवादी पाराले सरकारले यो सदन चलाउनु अर्को कुरा माननीय सभामुखजीसँग आग्रह छ कि अहिले कार्यव्यवस्था परामर्श समितिको बैठक हिजो बस्दाखेरि अनिर्णित भयो एउटा सहमतिमा कार्यव्यवस्था परामर्श समितिको बैठकमा हुनुपर्ने अनि मात्रै सदन चल्दा उचित हुन्थ्यो त्यो पनि हामीले गर्न सकेनौँ माननीय सभामुख महोदय र आज हामी एकैचोटि सदन बसाएका छौँ एउटा कार्यव्यवस्था परामर्श समितिको बैठक पनि बस्न नसक्ने एउटा निर्णयमा पुग्न नसक्ने बैठक बसायौँ यो थिति व्यथिति के हो यो म त बुझ्नै सक्दैन।
लगत्तै एमाले सांसदहरूले व्यक्तिगत कुरा उठाएर सदन अवरोध गर्न खोजिएको भन्दै आपत्ति जनाएपछि जनमतका सांसदहरूले नाराबाजी गर्दै वेल घेराउ गरेका थिए। बैठकमा सभामुख रामचन्द्र पौडेलले पटक पटक बस्न आग्रह गर्दा पनि विरोध कायमै रहेपछि बैठक 10 मिनटका लागि स्थगित गरिएको छ। माघ 8 गते सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा क्याबिनेट मन्त्री सहित सांसदमाथि भएको घटना छानबिन हुनुपर्ने माग जनमतले राखेको छ। मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा भएको झडपमा मधेस यादव लगायत 3 सांसद प्रहरीको बल प्रयोगबाट घाइते भएका थिए। काठमाडौँ महानगरपालिकाले सडकपेटी लगायत सार्वजनिक स्थानमा जथाभावी निर्माण सामग्री छोड्नेलाई कारवाही गर्ने भएको छ। महानगर उपप्रमुख सुनिता डङ्गोलले निर्माण सामग्री छाड्नाले आवागमन, सहरी सौन्दर्य र विकास व्यवस्थापनलाई समस्या भएपछि कारवाहीको निर्णय लिएको जानकारी दिनुभयो। यो नियम भोलिबाट लागू हुने महानगरले जनाएको छ। सडक, फुटपाथ तथा सार्वजनिक स्थानमा विभिन्न प्रकृतिको निर्माण कार्य सुरु गर्नुअघि निर्माण गर्ने व्यक्ति, निजी क्षेत्र, सङ्घ संस्था र जुनसुकै निकायले महानगरबाट स्वीकृति लिनुपर्ने नियम पनि लागू गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा वातावरण संरक्षण ऐन 2076 तथा निर्माण सम्बन्ध कानुन र मापदण्ड बमोजिम कारवाही हुने महानगरले शनिबार जारी गरेको सार्वजनिक सूचनामा जनाइएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय कुमार स्वारले महासङ्घ कुनै पनि यातायातको सिन्डिकेटको पक्षमा नभएको बताउनु भएको छ। महासङ्घका अध्यक्ष स्वारले पछिल्लो समय राष्ट्रिय सञ्चार माध्यमहरूले सर्वोच्च अदालतले सिन्डिकेट बिउत्याएको भन्ने भ्रम फैलाएको दावी गर्नुभयो। उहाँले यातायात व्यवसायी महासङ्घ सिन्डिकेटको पक्षमा नभएर सुधार र प्रविधियुक्त सार्वजनिक यातायातको पक्षमा रहेको बताउनुभयो। उहाँले यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले दिएको सुझाव कार्यान्वयनमा सरकारले दिएको तीव्रतालाई स्वागत गर्ने बताउनुभयो। उहाँले यातायात व्यवसायी महासङ्घ कुनै पनि यातायातमा सिन्डिकेट भन्दा पनि नागरिक उन्मुख र लगानीकर्ताको लगानी र श्रमिकको सम्मान हुने गरेर सार्वजनिक यातायातलाई व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो। प्रहरी गस्ती टोलीले रौतहटको विभिन्न नाकाबाट 24 लाख रुपियाँभन्दा बढीको अवैध सामान बरामद गरेको छ। गत चैत 24 गतेदेखि वैशाख 3 गतेसम्म 24,45,556 रुपियाँ बराबरको अवैध भारतीय सामान बरामद गरेको हो। भारतीय बजारबाट भन्सार छलेर ल्याइएको उक्त मूल्य बराबरको लत्ता कपडा, किराना, खाद्यान्न, पशु चौपाया र वनबाट ल्याएको अवैध काठ प्रहरीले बरामद गरेको जिल्ला प्रहरी प्रवक्ता डिएसपी एलिजागिरीले जानकारी दिनुभयो। बरामद सामान सवारी साधन सहित आवश्यक कारवाहीको लागि जिल्ला भन्सार कार्यालय गौरमा हिजो साँझ बुझाएको रौतहट प्रहरीले जारी गरेको सूचनामा उल्लेख छ। अब अर्थ समाचार। चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा मुलुकको सार्वजनिक ऋणको आकार बढेर 23,85,79 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋणको अनुपात हेर्दा आन्तरिक र बाह्य करिब 50-50 आधा आधाको स्थितिमा रहेकोमा कुल ऋणको आकार कुल गृहस्थ उत्पादन जिडिपीको करिब 44% हारारीमा छ। बजेटसँग तुलना गर्ने हो भने सार्वजनिक ऋणको आकार मुलुकको वार्षिक बजेटभन्दा 1.36 गुणाले बढी छ। चालु आर्थिक वर्षको 9 महिनामा मात्र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानीमा 2,09,00,000,000 रुपियाँभन्दा बढी खर्च गर्नुपरेको अवस्थामा अब सरकारले वार्षिक रूपमा ऋणको दायित्वकै लागि 3,00,000,000,000 बढी बजेट छुट्याउनुपर्ने अवस्था आएको छ। यसले विकास निर्माण भन्दा पनि मुलुकको शक्ति ऋण भुक्तानीमा केन्द्रित गर्नुपर्ने स्थिति बनेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरिरहेका छन्। सार्वजनिक ऋण बढे अनुसार विकास निर्माणको गतिविधि खासै हुन नसकिरहेको छैन। मुलुक भुक्तानी दायित्वमा फँसेको जिकिर गर्दै निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पूर्व सरकारहरूले आवश्यकता र औचित्यका आधारमा नभई जथाभावी ऋण लिनाले समस्या परेको बताउनुभयो। ठुला आयोजना तथा परियोजनाको नाममा पूर्व सरकारहरूले अनावश्यक आर्थिक सहायता लिइदिँदा सरकारमाथि दीर्घ आर्थिक भार परेको उहाँको भनाइ छ। पछिल्लो दशक 2070 यता मुलुकको सार्वजनिक ऋणको आकार
31% बढेको छ। आर्थिक वर्ष 2070-71 कुल 5,53,50,00,000 रुपियाँ हारहारी रहेको ऋणको आकार चालु आर्थिक वर्षको चैत मसान्तसम्म आइपुग्दा बढेर 23,85,00,000,000 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा केही दिनदेखि असामान्य वर्षा र चट्याङका कारण कम्तीमा 39 जनाको ज्यान गएको छ। मृतक मध्ये कोही गहुँ काट्ने क्रममा चट्याङ लागेर मारिएका किसान रहेका पाकिस्तानी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले आउँदा दिनमा थप वर्षा हुने भएकाले पहिरो र आकस्मिक बाढीको चेतावनी दिएको छ। पाकिस्तानको सबैभन्दा ठूलो र बढी जनसङ्ख्या भएको प्रान्त पन्जाबमा शुक्रबारदेखि आइतबारसम्म चट्याङ लागेर 21 जनाको ज्यान गएको खबरमा उल्लेख छ। पाकिस्तानका प्रधानमन्त्री सहबाज शरीफले एनडिएमलाई प्रान्तहरूसँग समन्वय गर्न र क्षति भएका क्षेत्रहरूमा राहत सामग्री प्रदान गर्न भन्नुभएको छ। पाकिस्तान अप्रत्याशित मौसमी ढाँचाका साथै प्राय विनाशकारी मनसुन वर्षाको जोखिममा रहेको छ। पाकिस्तानमा सामान्यतया जुलाईमा मनसुनी वर्षा हुने गर्दछ। अब खेल समाचार। आइपिएल क्रिकेटमा आज राति 7:45 कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्स खेल्दैछन्। हिजो भएको इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादले रोयल च्यालेन्जर्स बेङ्गलुरुलाई 25 रनले हराएको छ। हैदराबादले दिएको 288 रनको लक्ष्य पछ्याएको बेङ्गलुरुले 20 ओभरमा 7 विकेट गुमाएर 262 रन बनायो। बेङ्गलुरुका दिनेश कार्तिकले 23 कप्तानमा हाफ डु प्लेसिसले 62, विराट कोहलीले 42 रन बनाए। हैदराबादका कप्तान प्याड कमिन्सले 3, मयङ्क मार्क डेले 2 विकेट लिए। त्यसअघि एम चिन्नास्वामी स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 3 विकेट गुमाएर 287 रन बनाएको थियो। हैदराबादका ट्राभिस हेडले 102, क्लासिनले 67 रन बनाए। जितसँगै चौथो स्थानमा रहेको हैदराबादको 6 खेलबाट 8 अङ्क रहेको छ। 1 खेल बढी खेलेको बेङ्गलुरु र 2 अङ्कका साथ अन्तिममा छ। आइपिएल इतिहासको सबैभन्दा धेरै योगफल बनाएर सनराइजर्स हैदराबादले आफ्नै कीर्तिमान तोडेको छ। यसअघि मुम्बई इन्डियन्ससँगको खेलमा 277 रन बनाएको हैदराबादले हिजो बेङ्गलुरुसँगको खेलमा 287 रन बनाउन सफल भयो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रको हितका लागि सत्ता समीकरण परिवर्तन गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउनु कानुन कार्यान्वयनलाई विशेष ध्यान दिनुपर्नेमा जोड। गृहमन्त्री लामिछानेको राजीनामाको रणनीति बनाउने काङ्ग्रेसको निर्णय। संसदीय छानबिन समिति माग गर्दै आएको काङ्ग्रेसले अब राजीनामालाई बटम लाइन बनाउने तयारी। विश्वविद्यालयले राजनीतिबाट मुक्त नगरेसम्म शिक्षा क्षेत्रको विकास नहुने शिक्षा मन्त्री श्रेष्ठको भनाई। शिक्षक कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारीमा बस्न नहुने जिकिर। पाकिस्तानमा वर्षा र चट्याङका कारण 39 जनाको मृत्यु। आउँदा दिनमा थप वर्षा हुने भएकाले पहिरो र आकस्मिक बाढीको चेतावनी। र आइपिएल क्रिकेटमा आज कोलकाता र राजस्थान खेल्दै खेल नेपाली समयअनुसार राति 7:45 सुरु हुने। हवस् त, जी नेपाल 4K न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।